This show is brought to you by Vyas Media Network. नमस्ते, म डाक्टर तुलिका दुबे। म छाउनी हस्पिटलमा र वयोदा हस्पिटलमा नाक कान गाँठी एवं थाइरोइड रोगको क्यान्सर विशेषज्ञको रूपमा कार्यरत छु। एन्ड वेलकम टु डाक्टर व्यास। साइनोसाइटिसले गर्दाखेरि हुने टाउको दुखाइ पर्टिकुलरली चाहिँ नि आँखाको बिचमा हुन्छ। सो साइनसले गर्दाखेरि वा साइनोसाइटिसले गर्दाखेरि हेडेक भएमा चाहिँ सबभन्दा सजिलो तरिका भनेको वार्म कम्प्रेसन, द्याट इज हजुरले कुनै पनि हट वाटर ब्याग लिएर दुखेको ठाउँमा सेक्ने वान। अर्को भनेको चाहिँ नि नाक बन्द छ भने त्यसले गर्दा पनि टाउको दुख्ने भएको भएर नाक खुलाउने उपायहरू गर्नु पर्यो। साह्रै गाह्रो भएको छ भने डाक्टरकोमा गएर त्यही अनुसारको औषधि लिनुपर्ने भयो वा घरेलु उपचारमा चाहिँ हजुरले सादा तातो पानीको बाफ लिएर पनि ट्राई गर्न सकिन्छ। साइनोसाइटिस वा सामान्य रूपले हजुरले रुगा बढेर पिनास हुने भएको भएर यी सबै समस्या चाहिँ जाडो महिनामा धेरै देखिने कारण भनेको जाडोमा हावा चाहिँ एकदमै ड्राई हुन्छ। ड्राई एयर भनेको चाहिँ हाम्रो नाकदेखि लिएर सास फेर्ने कुनै पनि सासको नलीदेखि लिएर छातीसम्मको लागि राम्रो नभएको भएर त्यसले गर्दाखेरि चाहिँ नि नाकको सिगान वा नाकमा जति पानी बनिरहेको थियो त्यो सबै सुकेर एकदम साह्रो सुक्खा भएर ढिका जस्तो भएर बस्या भएर चाहिँ नि नाक बन्द हुने र त्यसले चाहिँ नि बारम्बार पिनास हुने र साइनोसाइटिस हुने समस्या देखाउँछ। सो साइनोसाइटिस हुने कारण धेरै हुन्छन्। तीमध्ये एउटा कारण भनेको फुड एलर्जी पनि हो। सो कसैलाई फुड एलर्जी छ भने हामीले अहिले माथि भर्खर भन्नुभएको कुराहरूमध्ये कुनै पनि कुराले फुड एलर्जी ट्रिगर भएर लामो समयको एलर्जीले गर्दाखेरि चाहिँ साइनोसाइटिस हुन सक्ने सम्भावना हुन्छ। सो सामान्य रूपले माइग्रेन धेरैजनाले सुन्नुभएको छ होला। माइग्रेन भनेको कुनै रोग होइन कि यो एउटा प्रवृत्ति हो। यो एक प्रकारको एलर्जी जस्तै भन्ठान्नु भए पनि हुन्छ। हाम्रो नसालाई केहीले फापेन भने त्यसले गर्दाखेरि एक किसिमको टाउको दुखाइ जुन कि बारम्बार आउन सक्नेलाई चाहिँ हामीले माइग्रेन भन्छ। माइग्रेनका कारणहरू धेरै हुन्छन्। तीमध्ये रिसर्चहरूले चाहिँ नि लो सोडियमले गर्दाखेरि पनि माइग्रेन हुन्छ भनेको छ भने केही रिसर्चहरूले चाहिँ नि सोडियमको मात्रा एकदम धेरै भएमा त्यसले प्रेसर गराएर त्यसले गर्दा माइग्रेन पनि हुन्छ भनेको छ। तर इन जनरल कुनै पनि रिसर्चले लो सोडियम मात्रले एकदम माइग्रेन ट्रिगर गर्छ भनेर चाहिँ भनेको छैन। तर सर्टेन स्टडिजमा चाहिँ नि दिस कुड बी अ रिजन इज यो पनि एउटा कारण हुन सक्ने भनेर चाहिँ लेख्या छ। मुखमा अल्सर आउने धेरै कारण हुन्छ। तीमध्ये सबभन्दा सामान्य कारण भनेको चाहिँ कुनै पनि प्रकारको दाँतको समस्या छ, दाँत किराले खाएको छ वा कुनै दाँत चाहिँ नि बाङ्गे टिङ्गो आएर त्यसले लगातार कुनै ठाउँमा धारिलो भएर घाउ बनाइरहेको छ भने त्यसले गर्दा अल्सर हुन्छ भने कहिलेकाहीँ चाहिँ नि पेटको खराबीले गर्दाखेरि पनि मुखको अल्सरहरू हुन सक्ने हुन्छ। कहिलेकाहीँ अटो इम्युन डिजिजेस भनेको आफ्नै ज्यानमा आफ्नै मुखको छालालाई मार्ने गरेको एन्टिबडिज बन्यो भने पनि मुखको अल्सरहरू हुन सक्ने सम्भावना हुन्छ। मुखको घाउलाई घरमै निको पार्ने कुनै उपाय भन्दा पनि मुखको घाउ भएमा के गर्ने भन्ने चाहिँ हुन्छ। जस्तै मुखमा घाउ आएको छ भने विशेष रूपले तातो खानेकुरा खानु भएन। तातोले त्यो घाउ निको हुन दिँदैन भने कुनै पनि प्रकारको अत्यधिक चिल्लो वा अत्यधिक पिरो कुरा, मसला धेरै भएको खानेकुराहरू खान मिल्दैन। मैले चाहिँ कुनै रिसर्चको बेसिसमा त होइन, तर एउटा आयुर्वेदिक ट्रिटमेन्टको हिसाबले चाहिँ नि टेस्टेड एन्ड ट्राइड कुरा भनेको कहिलेकाहीँ माउथ अल्सर, मुखमा अल्सर हुँदाखेरि चाहिँ नि मह हजुरले त्यो अल्सरमा लगाउनु भयो भने त्यसले चाहिँ नि पेन पनि कम गर्छ एज वेल एज हिलिङमा पनि एकदम धेरै राम्रो सहयोग गर्छ। मुखको सबै अल्सर क्यान्सरजनक हुँदैन, तर कुनै अल्सर मुखको घाउ लामो समयसम्म भएको छ र रिपिटेड ट्रिटमेन्ट वा बारम्बार त्यसलाई औषधि गर्दा मलम लगाउँदा पनि निको भएको छैन भने त्यो घाउले चाहिँ क्यान्सरको रूप लिन सक्छ वा त्यो घाउ चाहिँ क्यान्सर हो भनेर हामीले सोच्न सकिन्छ। कान नर्मली भन्ने हो भने आफै सफा हुने खालको एउटा अङ्ग हो।
द इयर हेज गट अ सेल्फ क्लिनिङ मेकानिजम। त्यसैले कानलाई बारम्बार इयरबड वा केहीले सफा गरेर राख्नुपर्ने खासै जरुरी हुँदैन। इयरबडले कान बारम्बार सफा गर्दाखेरि कहिलेकाहीँ कानेगुजी भित्रै ठेलिने वा कहिलेकाहीँ चाहिँ नि कानमा चोट पर्ने, जालीमा प्वाल पर्ने हुन सक्ने भएको भएर बारम्बार इयरबडले कान चलाउने वा रिपिटेडली सफा गरिराख्नुपर्ने चाहिँ हामीले सल्लाह दिँदैनौँ। कानमा तेल लगाउने चाहिँ हामी सबैले एक तरिकाले कल्चरली नै हामीले पाएको हुन्छौँ। जस्तै हाम्रो मैले मेरो पेसेन्टहरूलाई पनि कानमा तेल नहाल्नु भन्दाखेरि चाहिँ नि उहाँले मसँग चाहिँ तर्क वितर्क गर्नुहुन्छ, हामीले त हाल्दै ल्याएको हो, केही भएको थिएन भनेर। तर मेरो पढाइमा मैले पढेअनुसार र हामीले देखेअनुसार चाहिँ कानमा कुनै पनि प्रकारको तेल, पानी वा औषधि के पनि नहालेको राम्रो। कानलाई जति ड्राई राख्नुभयो त्यति नै राम्रो हुँदै जान्छ। कानले आफ्नै एउटा तेल निकाल्छ, त्यसले गर्दाखेरि कानेगुजी नरम भएर आफै सफा हुन्छ। जो बाहिरबाट कुनै पनि प्रकारको तेलले एलर्जी वा इन्फेक्सन गर्ने डर भएको भएर बच्चालाई वा ठुलो मान्छेलाई तेल नराख्ने सल्लाह दिइन्छ। यो भनेको चाहिँ एकदमै राम्रो क्वेसन हो, किनभने घुर्ने भन्ने समस्या नर्मली फ्यामिलीमा घरमा धेरैजनालाई देखिन्छ, तर यो चाहिँ नि एकदम अनआइडेन्टिफाइड प्रब्लम र स्लो किलर हो। किनभने लामो समयसम्म घुर्ने समस्या भनेको चाहिँ नि हजुरले सास त फेरिराख्नु भएको छ, तर त्यो सासभित्र पूर्ण रूपले गएको छैन र त्यसले गर्दाखेरि ज्यानमा अक्सिजनको कमीले गर्दाखेरि चाहिँ हजुरको मुटुलाई दबाउ पर्छ। सो लामो समयदेखि घुर्ने समस्याले सिधै मुटुको समस्या निकाल्ने भएको भएर कुनै पनि प्रकारको घुर्ने छ भने एकचोटि हजुरले डक्टरलाई देखाएकै राम्रो हुन्छ, किनभने घुराइको कारण पत्ता लगाएर त्यसलाई समयमै निको पारेको राम्रो। सो भाइरल इन्फेक्सन भयो भने सबभन्दा पहिला चाहिँ नि भाइरल इन्फेक्सनमा कुनै पनि प्रकारको एन्टिबायोटिक खानु पर्दैन। कुनै भाइरल इन्फेक्सन छ भने धेरैजसो 3 दिन भनेको 72 घन्टामा त्यो भाइरस आफै मरेर जाने र लक्षणहरू बिस्तारै कम हुँदै जाने हुन्छ। सो त्यो 72 घन्टाभित्र हजुरहरूले गर्नुपर्ने वा गर्नु सक्नुहुने कुरा भनेको पानी प्रशस्त मात्रामा खानु पर्यो। हजुरले आफूलाई सकेसम्म कसरी हुन्छ अलिकति वार्म गरेर राख्ने, रेस्ट वा आराम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। रेस्ट पुगेन भने चाहिँ नि हजुरको रोगबाट लड्ने क्षमता कम भएर त्यो भाइरसले झन् अझ लक्षणहरू देखाउन सक्ने हुन्छ। खानपिनमा ध्यान दिनुपर्ने हुन्छ, जस्तै प्रोटिन भएको खानेकुरा धेरै खाने वा एकदमै हेल्दी खानेकुरा खानुपर्ने हुन्छ। भाइरल इन्फेक्सन हुँदाखेरि नर्मल रूपले भाइरलले रुगाहरू लागेको छ भने स्टिम लिने, आराम गर्ने, यी कुराहरू चाहिँ नि घरेलु रूपले गर्न सकिन्छ। सो ओभर द काउन्टर औषधिहरूको ओभर द काउन्टर ड्रग्स भनेको चाहिँ नि डक्टरको प्रिस्क्रिप्सन बिना हामीले सिधै औषधि पसलबाट लिने औषधिलाई ओभर द काउन्टर ड्रग्स भन्छौँ। सो यो यसमा चाहिँ सामान्य रूपले रुगा लाग्दाखेरि चाहिँ साइनेक्स वा डिकोल वा राइनेक्स पनि खाइरहेको हामीले देख्छौँ भने यी औषधिहरू चाहिँ नि हजुरले सर्ट टर्म भनेको छोटो समयलाई चाहिँ लिन सक्नुहुन्छ। विदेशतिर चाहिँ नि यी औषधिहरू चाहिँ हजुरको नार्कोटिक्समा पर्ने भएको भएर विदाउट प्रिस्क्रिप्सन दिइँदैन। सो हाम्रोमा पनि मानौँ पाइ नै राख्नु भएको छ भने पनि एकदम लङ टर्म युज नगर्ने नै सल्लाह हुन्छ। दिस इज अ भेरी भ्यालिड क्वेसन। भाइरल इन्फेक्सन भनेको चाहिँ नि एउटै घरमा एकजनालाई भए पनि त्यसले फरक फरक रूपले लक्षणहरू देखाउँछ सबैजनामा। त्यसको कारण चाहिँ के भन्दाखेरि भाइरस भन्ने चाहिँ हामी सबैले बोकेर हिँडेका छौँ, तर भाइरस चाहिँ जहिले पनि एउटा अप्रोप्रिएट इन्भाइरोमेन्ट खोजिरहेको हुन्छ कसैको ज्यानमा। त्यो भनेको चाहिँ कुनै पनि कारणले गर्दाखेरि हजुरको रोगबाट लड्ने क्षमता वा इम्युनिटी कम भएको छ भने त्यहाँ भाइरसले अफेक्ट गर्ने हो। सो भाइरसले हजुरको शरीरमा छिरेपछि कस्तो रूप लिन्छ भन्ने कुरा चाहिँ इट टोटली डिपेन्ड्स अपन द इम्युनिटी। हजुरको रोगबाट लड्ने क्षमता कतिको छ भनेर हेरिकन त्यही अनुसार लक्षण देखिन्छ। जस्तै बच्चामा, बुढाहरूमा यसले विघ्न रूप लिन सक्छ भने यङ अडल्ट्समा चाहिँ नि यसले युजुअली एकदम आफै म्यानेज गर्न सकिने रूपमा मात्र भएर जान्छ। सो आफ्नो इम्युनिटीले गर्दाखेरि चाहिँ नि यसले फरक फरक मान्छेमा फरक फरक लक्षणहरू देखाउँछ। हेड एन्ड नेक क्यान्सर्स भनेको सामान्य रूपले हेड एन्ड नेक क्यान्सर्स भनेको चाहिँ हजुरको यहाँदेखि लिएर यहाँसम्म पर्ने क्यान्सरलाई हामीले हेड एन्ड नेक क्यान्सर भन्छौँ, जसमा चाहिँ हजुरको मुखको क्यान्सर, गिजाको क्यान्सर वा घाँटीको क्यान्सर, सोरपेटीको क्यान्सर, थाइरोइडको क्यान्सर वा हाम्रो अनुहार वरिपरि पनि र्याल निकाल्ने ग्रन्थीहरू हुन्छन् धेरै, त्यो ग्रन्थीको क्यान्सर, यी सबै हेड एन्ड नेक क्यान्सरमा पर्छन्।
सो यसको लक्षणहरू भनेको चाहिँ हजुरको सबभन्दा सामान्य लक्षण भनेको चाहिँ नि हजुरको घाँटीमा केही अड्के जस्तो मात्र हुने, लामो समयदेखि घाँटीमा अड्केको जस्तो हुने, वा हजुरको 6 हप्ताभन्दा बढी स्वर परिवर्तन हुने, वा कहिलेकाहीँ चाहिँ नि एक प्रकारको दुखाइ घाँटीमा जुन कि कानतिर जान्छ। सो कहिलेकाहीँ चाहिँ कान मात्र दुखे पनि त्यो घाँटीको क्यान्सरको एउटा लक्षण हुनसक्छ। त्यो सँगसँगै चाहिँ नि यो हजुरको नेकमा, गर्दनमा कुनै पनि प्रकारको डल्ला गिर्खा वा पहिलाभन्दा सुन्नेको हजुरले देख्नु भएको छ भने यी सबै हेड एन्ड नेक क्यान्सरका रूप हुन सक्छन्। नाकबाट रगत आउने बारम्बार, नाक लामो समयसम्म बन्द हुने, हजुरको गन्ध हराउने, वा कहिलेकाहीँ चाहिँ नि यसले अझ बिग्न रूपले भने खाना सर्किने, यी सबै भनेको चाहिँ नि हजुरको नाक कान घाँटी वा हेड एन्ड नेक क्यान्सरका लक्षणहरू हुन्। सो हेड एन्ड नेक क्यान्सरको रिस्क फ्याक्टर्स भनेको कुन कुन कारणले वा कुन कुन तत्त्वले हेड एन्ड नेक क्यान्सर्स धेरै गराउने चान्सेस हुन्छ भन्ने कुरा हो भने सो हजुरलाई मैले नर्मली भन्दाखेरि चाहिँ क्यान्सर उत्पन्न गराउने जिन भनेको चाहिँ नि एउटा कमन कुरा हो जुन चाहिँले हाम्रो ज्यान बन्या हुन्छ। त्यो जिन चाहिँ हामी सबैले लिएर जन्म्या हुन्छौँ, तर त्यो जिनलाई ट्रिगर गर्ने फ्याक्टर्सहरू हुन्छ। सो हेड एन्ड नेक क्यान्सर चाहिँ नि को मान्छेमा धेरै हुने सम्भावना हुन्छ भन्दाखेरि जसले चाहिँ नि धुम्रपान गर्नुहुन्छ, द्याट इज पिपल हु स्मोक, अर मद्यपान सेवन गर्ने, पिपल हु हेभ हु ड्रिङ्क एल्कोहल, वा त्यो सँगसँगै कमन फ्याक्टर्स जस्तै चुरोट, रक्सी, खैनी, सुपारी, त्यो गुट्का मसालाहरूले त गराउँछन् नै, तर यो नखाने मान्छेमा पनि देखिने सबभन्दा कमन कारण भनेको चाहिँ दाँतको समस्या। भनेको कुनै चुच्चो दाँत, धारिलो दाँत छ, बाङ्गे भएर बसेको छ, त्यसले लगातार कुनै ठाउँमा घाउ बनाइरहेको छ भने त्यसले पनि क्यान्सरको रूप लिन सक्छ। सो समटाइम्स इट इज हेरिडिटरी अल्सो, भनेको वंशानुगत रूपले पनि कुनै क्यान्सर चाहिँ नि हजुरको मुवालाई वा घरमा कसैलाई फर्स्ट डिग्री रिलेटिभ भनेको हजुरको नजिकको कसैलाई थियो भने त्यो चाहिँ हजुरमा जेनेटिक रूपले पनि आउन सक्छ। सो नेपालको सबभन्दा टप 5 क्यान्सर्स भनेको सबभन्दा कमन 5वटा क्यान्सरमा नम्बर 5 मा चाहिँ नि हजुरको ओरल क्यान्सर्स भनेको मुखको क्यान्सरहरू पर्छन्। सो मुखको क्यान्सर भनेको एकदम कमन छ, अनआइडेन्टिफाइड पनि छ। कारण भनेको चाहिँ नि मुखको घाउ हामीले अघि कुरा गरे जस्तै धेरैजनालाई हुन्छ, तर धेरैजनाले त्यसलाई सिरियसली लिनुहुन्न, नर्मली औषधि गर्नुहुन्न, वा ओभर द काउन्टर भनेको फार्मेसीमा गएर औषध लिएर गरिराख्नुहुन्छ। सो मुखको क्यान्सर एकदमै कमन छ। मुखको क्यान्सर पछि सबभन्दा कमन क्यान्सर भनेको चाहिँ हजुरको घाँटीको क्यान्सर हो भने फिमेल्समा, महिलाहरूमा चाहिँ नि हजुरको ब्रेस्ट क्यान्सर पछिको सबभन्दा कमन क्यान्सर भनेको चाहिँ ब्रेस्ट क्यान्सर, सर्भाइकल क्यान्सर, द्याट इज पाटेघरको क्यान्सर पछिको कमन क्यान्सर भनेको थाइरोइडको क्यान्सर हो। सो नर्मली भन्दाखेरि चाहिँ नि आउट अफ अल द हेड एन्ड नेक क्यान्सर दिज आर द मोस्ट कमन क्यान्सर्स द्याट आर सीन। वेल डेफिनेटली यस, स्मोकिङ, धुम्रपान भनेको चाहिँ नि रिसर्चहरूले नै हजुरको त्यो क्यान्सर गराउने वा क्यान्सर गराउने जिनलाई ट्रिगर गर्ने एकदम कमन फ्याक्टर भनेर भन्छन्। सो धेरै रिसर्च गर्दाखेरि चाहिँ नि क्यान्सर भएको मान्छेमा कतिले चुरोट खाएको थिए र खाएको थिएनन् भन्दाखेरि नखाएको भन्दा खाएको मान्छेहरूमा चाहिँ नि सिग्निफिकेन्टली धेरै देखियो क्यान्सर। सो निकोटिन इज डेफिनेटली इन एनी फर्म is definitely a trigger factor for head and neck cancers. यो एक्टिभ स्मोकिङमा पनि हुन्छ भने प्यासिभ स्मोकिङमा पनि त्यतिकै रिस्क हुन्छ। भनेको हजुरको वरिपरि कसैले चुरोट खानुहुन्छ र हजुरले त्यो धुवा पाइराख्नु भएको छ भने पनि मुखदेखि लिएर घाँटी, आन्द्रा यो सबैको क्यान्सर हुने हजुरलाई पनि इक्वल चान्स हुन्छ। थाइरोइड क्यान्सर हुने कारणहरू धेरै हुन्छ। सो थाइरोइड क्यान्सर इन जनरल भन्ने हो भने चाहिँ नि पुरुषभन्दा महिलामा धेरै देखिन्छ, बिकज महिलामा चाहिँ नि एक प्रकारको एस्ट्रोजेन, एक प्रकारको हर्मोन जुन हाम्रो पाटेघरले निकाल्छ, त्यसले चाहिँ नि थाइरोइडलाई चाहिँ अलि धेरै रियाक्टिभ बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ महिलाहरूमा धेरै देखिने। तर अरू कारण, यी मध्ये अरू कारण भनेको चाहिँ नि कहिलेकाहीँ चाहिँ नि गलगाँडो, एक प्रकारको गलगाँडो पनि लामो समयसम्म भइराख्यो भने त्यसले पछि गएर क्यान्सरको रूप लिन सक्छ। भने रेडिएसन, कुनै पनि प्रकारको बाहिरबाट रेडिएसन पाइराख्नुपर्छ, हजुरको काम रेडिएसन पर्ने ठाउँमा छ, वा मानौँ कुनै ट्रिटमेन्टको रूपमा हजुरले अरू केही कुराको लागि रेडिएसन पाउनुभएको छ भने इभन द्याट इज अ भेरी कमन रिजन फर थाइरोइड क्यान्सर्स। सो कुनै पनि क्यान्सर जस्तै गरेर हेड एन्ड नेक क्यान्सर पनि कुन स्टेजमा हामीले पत्ता लगायौँ त्यही अनुसार त्यसको उपचार पनि हामीले तोक्छौँ के उपचार गर्नुपर्छ भनेर। इन जनरल भन्दाखेरि चाहिँ नि यसको ट्रिटमेन्ट वा उपचार भनेको एउटा चाहिँ नि सर्जरी हो, विच इज मोस्ट कमन। सो त्यो अपरेसन गरेर फालेर निको हुने स्टेजमा छ भने चाहिँ वी अलवेज अपरेट, जुन भागमा छ त्यो भागको अपरेसन गरेर त्यो क्यान्सरको टिस्युलाई हामीले फालिदिन्छौँ। त्यो बाहेक अरू अप्सन्स भनेको चाहिँ एउटा रेडियोथेरापी हो। हेड एन्ड नेकको धेरै जस्तो क्यान्सरहरू, घाँटीको 1-2 प्रकारको क्यान्सरहरू चाहिँ नि हजुरलाई
अपरेसनभन्दा पनि रेडिएसनले भनेको सेकाइले एकदम राम्रो असर गर्छ भने केमोथेरापी भनेको चाहिँ नि हामीले एकदम चुज गर्ने अप्सन त होइन, तर ती क्यान्सरहरू जुन एकदम फैलिसकेका छन् र अरू केही अप्सन अभाइलेबल छैन भने त्यसमा हामीले केमोथेरापी पनि युज गर्छौँ। वेल ट्रिटमेन्ट अप्सन्स अनफर्चुनेटली क्यान्सरको ट्रिटमेन्ट चाहिँ अलिक महँगो नै हुन्छ। सो क्यान्सरको ट्रिटमेन्ट हजुरको केमोथेरापेटिक एजेन्ट्स भनेको केमोथेरापीमा चलाउनु पर्ने औषधिहरू र रेडिएसन, यो दुइटै चाहिँ नि हजुरलाई अलिक कस्टली नै पर्न जान्छ। सँगसँगै सर्जरी पनि एकदमै ठुलो सर्जरी, धेरै टाइम लागेर धेरै घन्टा लगाएर अपरेसन गर्ने भएको भएर त्यो पनि हजुरको अलिकति महँगो पर्न जान्छ। तर नेपाल गभर्मेन्टले गभर्मेन्ट इन्स्टिट्युट भनेको सरकारी अस्पतालहरूमा र सरकारी क्यान्सर निकायहरूमा चाहिँ नि गभर्मेन्टले आफ्नो तर्फबाट 1 देखि 1.5 लाख को सहुलियत दिइरहेको हुन्छन् क्यान्सर पेसेन्ट्सहरूलाई। सो कतिलाई त्यसले पुग्छ, कसैलाई त्यसले पुग्दैन, तर यो सुविधा बाहेक पनि क्यान्सर ट्रिटमेन्ट चाहिँ अलिकति महँगो नै पर्न जान्छ। हेड एन्ड नेक क्यान्सर लगायत अरू सबै क्यान्सर ज्यानमा जे जति हुन्छन् त्यो सबै हाम्रो लाइफस्टाइलले एकदम अफेक्ट गर्छ डेफिनेटली। पहिला क्यान्सर त्यति देखिँदैन थियो भन्छन् मान्छेहरूले, किनभने पहिलाको लाइफस्टाइल फरक थियो। हामीले यहाँ भने जस्तै खानपिनमा एकदम धेरै फरक थियो। अहिले हामीले रिफाइन्ड वा प्रोसेस्ड कुराहरू धेरै खान थालेका छौँ, त्यसमा दुनियाँथरी केमिकल्स, प्रिजर्भेटिभ्स हुन्छन्। सँगसँगै चाहिँ नि रिफाइन्ड फुडमा हजुरको मैदा पर्छ। मैदा भनेको चाहिँ हजुरको पेटको लागि, आन्द्राको लागि कति पनि राम्रो होइन। अहिलेसम्म कुनै पनि रिसर्चले यही खानेकुराले क्यान्सर गराउँछ वा यो खाँदा क्यान्सर हुँदैन भनेर प्रुभ गरेको छैन। तर इट इज बिन सिन जनरली द्याट सर्टेन खानेकुराहरू अभोइड गरियो। सँगसँगै रेगुलर रूपले हामीले चाहिँ नि हरियो सागपात, फलफुलहरूमा सबै फलफुलहरू खायौँ भने यी सबैमा चाहिँ एन्टिअक्सिडेन्ट्स भएको भएर त्यो एन्टिअक्सिडेन्टले कुनै पनि प्रकारको क्यान्सर हुनुबाट नखाने मान्छेको तुलनामा चाहिँ हामीलाई धेरै जोगाउँछ। सो इट्स नट बिन प्रुभन द्याट यो खानाले गर्दा क्यान्सर हुँदैन वा यसले हुन्छ भनेर खाना कि फ्रुट्सहरू मध्ये, भेजिटेबल्स मध्ये वा हेल्दी खाना मध्ये। तर एउटा हेल्दी लाइफस्टाइल भनेको वेट कन्ट्रोल, रेगुलर एक्सर्साइज, एनफ स्लिप, एडिक्वेट स्लिप, द्याट इज स्ट्रेस रिलिभ गर्ने, स्ट्रेस म्यानेजमेन्ट भन्छौँ हामीले, स्ट्रेस म्यानेजमेन्ट एज वेल एज खानपिनमा चाहिँ नि तेलको ठाउँमा घिउ खाँदा वा हजुरले हामीले मेन्सन गरे जस्तै चिनीको ठाउँमा चाहिँ नि हामीले सक्खर वा ज्यागरी खाँदाखेरि चाहिँ नि डेफिनेटली धेरै क्यान्सरबाट केही हदसम्म चाहिँ यसले जोगाउने काम गर्छ। दिस इज डक्टर व्यास। आई होप यु एन्जोयड द भिडियो। इफ यु डिड, प्लिज लाइक द भिडियो एन्ड सब्सक्राइब टु व्यास मिडिया नेटवर्क। थ्याङ्क यू। This show is brought to you by Vyas Media Network.